मलाई कुन चाहिँ मान्छेको कुरा भन्न मन लाग्यो भने नि यहोशू र कालेबको कुरा भन्न मन लाग्यो। इजरायलीहरूको पापले नि 40 वर्ष नि उनीहरूले नि त्यो मरुभूमिमा भोग्नु पर्दछ। उनीहरूको पापले होइन, सुन्नुहोस् है, उनीहरूको पापले होइन, तर नि अरूको पापले गर्दै उनले सेम सफर गर्दैछ। उनीहरू पनि अरूले ल्याएको श्राप पनि 40 इयर्स उसले पनि सफर गर्दैछ, दुईजनाले मोसा र कालेबले। तर नि उसले ट्रस्ट गरे क्या, मलाई थाहा छ 40 इयर्सको सर्कल ब्रेक हुने बित्तिकै मेरो सिजन आउँछ, मेरो टाइम आउँछ, मेरो फ्रिडम आउँछ। उसले नि विश्वास गरे, नि भरोसा गरे। सो मेनी टाइम्स अनि अर्काको कारणले गर्दा नि हामी सफर गर्दै गरेको हुन्छ कतिवटा कुराहरू, त त्यो बिचमा पर्दा मैले गिभ अप गर्नु पर्दैन। इजरायलको सिचुएसन चेन्ज भएन त 40 इयर्स, तर के मोसा र कालेबले सुसाइड गरे अन्त? गरेन त अन्त। मोसा र कालेबले पाप गर्यो? गरेन त अन्त। उनीहरूको टाइम लाइन उनीहरू पर्खिनै बस्यो। 40 इयर्स, 40 इयर्स नि टाइम हो। तर मलाई मजा लागेको कुरा नि यस्तो लामो समय नि परमेश्वरलाई भरोसा गर्नु सक्ने मान्छे चाहिँ कस्तो छ नि होला, सक्यो त उसले परमेश्वरलाई भरोसा गर्न सक्यो। अनि जुन दिन मोसा मरे के भनिएको छ, यहोशू 1:1 भन्छ, मेरो दास मोसा मर्यो, उठ्छु अब टाइम लाग्छ तेरो 40 इयर्सको कर्स ब्रेकमा, अब टाइम आयो अनि तैले चाहिँ त्यो शक्तिको कामलाई पुरा गर्छ। औ श्रापलाई तोड्ने मान्छे चाहिएको छ, त्यो ठाउँबाट निक्लिने मान्छेहरू चाहिएको छ, त्यो श्रापको चुवालाई भचाइकन नि त्यस बिचबाट जो चोजन मान्छ नि प्रतिकाको मुलुकमा लाने जेनेरेसनमा खडा हुनुपर्छ। आमेन, आमेन। त्यही पुरानो सर्कलभित्र कुद्ने जेनेरेसनसम्म नाश हुन्छ, तर त्यो भित्र जन्मिँदैछ नि त, त्यो श्रापभित्र पनि नयाँ जेनेरेसन जन्मिँदैछ। तर त्यो श्रापको सर्कल ब्रेक हुँदैछ, अनि म यो कुराको घोषणा गर्छु, आजदेखि त्यो श्रापको सर्कल ब्रेक हुँदैछ।